जय जय जयशम्भो यो अब यो सातालाई समग्रमा हेरा हेर्दा नेप्सेमा सामान्य गिरावट नै रह्यो साताव्यापी रूपले हेर्दा करिब सत्र अङ्कले नेप्से घटेको देखियो अब यो समग्र रूपले हेर्दा यो सातालाई समीक्षा गरेर अर्को साताको प्रक्षेपण गर्दा प्राविधिक रूपले नेप्सेलाई कसरी हेर्ने नेप्से एनालाइज गर्छ भने लगातार दुई हप्तादेखि नेप्से बढेर गएको थियो थोरै अङ्कले भयो भने अन्तिम हप्तामा घटेर आएको छ र घटेर आउँदाखेरि लगभग हामीले 17.65 अंकले छ पाँच घटेको छ यहाँ चाहिँ मार्केट माथि जाँदा अघिल्लो हप्ता पनि एउटा हायर प्राइस चाहिँ गरेको थियो र अहिले एउटा बेरिस क्यानल बनिसकेपछि मार्केट अहिले इन्डिस्टर्न मोडमा छ लगभग यही डाइरेक्सनमा जाला भन्ने चाहिँ एउटा कन्फर्मेसन दिइसकेको छैन त्यो हिसाबले हामीले हेऱ्यौँ भने नेट्सै यहाँबाट माथि जान लाग्यो र यो पहिलोको सपोर्टमा स्टेबल भयो भने हामीले सत्ताइस सय माथि जान सक्छ माथिको त्यो टार्गेट हेर्न सक्छौँ त्यो दोस्रो टार्गेट हुन्छ पहिलो रूपमा पहिलो टार्गेट हामीले यो पिबोर्ड लेभल हेर्न सक्छौँ जुन चाहिँ सत्ताइस सय चौधको छ नेप्सेको सपोर्ट हेर्छौँ भने हामीले यदि फिभोनाचीको सपोर्ट युज गर्छौँ भने पच्चिस सय उनसत्तरी अथवा पच्चिस सय सत्तरीमा हाम्रो जिरो पोइन्ट सिक्सको सपोर्ट हुन्छ र पिबोर्ड लेभल चाहिँ पच्चिस सय तिनमा छ दुई दिन लगातार मार्केट घटेको छ र यो हप्ताको दुई दिन मार्केट बढ्दा पनि त्यति राम्रो भोलुङ नआएपछि लगभग हामीले नेप्सेको समग्र हेर्दा चाहिँ यो हप्ता पनि केही घटेर आउन सक्ने भनेर अनुमान गर्न सक्छौँ र आयो भने हामीले पच्चिस सय उनासत्तरीको पहिलो सपोर्ट हेर्नुपर्ने हुन्छ यसमा हामीले नेप्सेमा मुभिङ एभरेज लगाएर हेर्छौँ भने अहिले पनि मुभिङ एभरेज चाहिँ लगभग अलिकति झुक्न लागेको छ फिफ्टी पिरियडको मुभिङ एभरेज लगाउँदा झुक्न लागेको छ र मुभिङ एभरेजमा तल क्यान्डल छ यसलाई चाहिँ हामीले कम्ती नै बुलिस सेन्टिमेन्ट देखाएको छैन बेरिस अथवा साइडवेज टाइपको सेन्टिमेन्टै देखाएको छ त्यो हिसाबले भोलुम पनि अन्तिमको दुई तिन हप्तामा एकदमै कम आइरहेको छ अहिले तत्काल हामीले यसरी हेर्दाखेरि नेप्सेमा तत्कालै त्यस्तो पोजिटिभ सेन्टिमेन्ट आउला भन्ने देखिन्न हामीले पहिलोको रयल भनेको सत्ताइस सय चौरासी र तलको सपोर्ट भनेको पच्चिस सय सत्तरी यो बिचमा नै मार्केट अझै एक दुई हप्ता दुई तिन हप्ता चाहिँ यो बिचमा नै रहन सक्छ भनेर हामी हेर्न सक्छौँ र नेप्सेमा हामीले तत्कालको लागि सर्ट टर्म ट्रेडहरू चाहिँ अलिकति छोडेर इन्भेस्टमेन्ट गर्नको लागि कम्पनी एक डेढ वर्षको भने ठिकै छ होइन भने अहिले नेप्सेमा नै टाइम हेरेर नेप्से मार्केट हेरेर ट्रेड हेरेर बस्नुपर्ने जस्तो कारण चाहिँ देखिँदैन अब जस्तो बिमा समितिले बिहिबार मात्रै बिमा कम्पनीहरूको चुक्ता पुँजीलाई चाहिँ वृद्धि गर्ने भनेर निर्णय गरेका छन् अब यसरी यो सबै कम्पनीहरूको त्यो क्षेत्रमा आबद्ध सबै निर्जीवन तथा बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्नका लागि बोनस बोनसियर अथवा हकपर्द मार्फत अथवा मर्जर मार्फत भए पनि अनिवार्य रूपले एक महिनाभित्र कार्ययोजना पेस गर्न निर्देशन दिइसकेको छ अब यस्तो अवस्थामा चाहिँ यो यो कुराले चाहिँ बजारलाई ने चाहिँ बिमा तथा निर्जीवी बिमा कम्पनीहरूले लिड गरेर अब कम्पनी चाहिँ बजार नै बुम्बुम हुन्छ भन्ने कतिपयको विश्लेषण छ नि त त्यसमा तपाईँको धारणा के हो प्लस प्राविधिक रूपमा हेर्दा के देखिन्छ मेन कुरो बिमाको भनेको नेपालमा चाहिँ यसरी बढेर जाने हो भने जहिले पनि न्युज आउनुभन्दा अगाडि नै धेरै बढेर गइसक्थ्यो लगभग यो चाहिँ आउँदैछ भन्ने कुरो कसैलाई थाहा नभएको कुरो होइन र अन्तिम दिनमा भोलुम राम्रै आएको छ मार्केटमा प्राइस पनि राम्रै बढेको छ हामीले बिमाको मुख्य कुरा हेर्दा यसको कमाउन सक्ने क्षमता हेर्नुपर्छ यसले कतिको प्रिमियम कलेक्सन गर्छ त्यो हेर्नुपर्छ क्या नेपालमा अहिले दुई अरबको बिमा कम्पनीहरू छ प्रिमियम एक अरब पनि कलेक्सन गर्दैन हामीले विदेशीको मार्केटमा हेऱ्यौँ भने तपाईँको एक अरबको कम्पनीले पचास अरब एक खरबको पनि प्रिमियम कलेक्सन गरेको कम्पनीहरू छ क्या यहाँ चाहिँ क्यापिटल बढाउन जरुरत थिएन कसैलाई कम्पनीले कम्पनीलाई जरुरत थिएन कम्पनीको जो प्रमोटर सेयर होल्डर हुन्छ अहिले बिमाले लगभग लग लग, सबैले फिफ्टी वान पर्सेन्ट मात्र प्रमोटर बाँकी राखेर बाँकी साधारण सेयरमा कन्भर्ट गर्दै बेच्दै गरेको छ अब फिफ्टी वानभन्दा धेरै पब्लिक सेयर बनाउनु मिल्दैन अब त्यो स्थितिमा प्रमोटरले राइड सेयर भर्न पनि डाउट छ किनभने दुई दुण तिन वर्ष तिन चार वर्ष त राम्रो कमाइ देखिँदैन अब कमाइ नदेखिने कम्पनीमा जस्तै अहिलेकै हिसाबमा हेर्नु तपाईँको बिमाको रिटर्न अन इक्विटी एकदम कम छ होइन यिनीहरूको प्रिमियमहरू पनि त्यति कलेक्ट गर्छ प्रोफिटमा भएको बिमा कम्पनी पनि राम्रो प्रफिटमा छैन हामीले भनेको नम्बर वान नम्बर टू बिमा कम्पनीले पनि धेरै राम्रो प्रोफिट कमाउन सकेको छैन अन्तिमको दुई तिन वर्षमा यो स्थितिमा यसमा अझै थप क्यापिटल गरेर लगभग अब साधारण सेयर होल्डरले त अब जसले पनि बेच्छन् के गर्छन् होइन अब अहिले त मार्केट माथि धेरै माथि गयो भने त फस् हो यो प्राइसमा स्टेबल हुनै सक्दैन नि तपाईँको यही प्राइसमा त राम्रो रिटर्न दिन सकेको छैन यही प्राइसमा राम्रो इन्पेस गर्न सकेको छैन बिजनेस चाहिँ त भोलि राइट सेयर जाने कि बिजनेस त बढ्नेवाला छैन अब सेयरको सङ्ख्या मात्र बढ्ने बिजनेस नबढ्ने हो भने त प्रमोटरहरूलाई अझै धेरै समस्या पर्ने देखेको छु मैले लगभग हामीले लङ टर्ममा हेर्ने भने कम्ती नि बिमाको फ्युचर हुनसक्ला चार पाँच वर्षपछि राम्रो हुनसक्ला तर रा रिसेन्ट एक दुई वर्षको लागि राम्रो देखिएको थिएन अहिलेको स्थितिमा र अझै यो क्यापिटल थप्ने कुरोले चाहिँ बिमाको प्रमोटरहरूलाई ठुलो दुर्भाग्य कुरो छ यहाँ चाहिँ लगानी राइट सेयर सय रुपियाँमा प्रमोटरहरूले भर्न पनि गाह्रो छ क्या जस्तै हामीले एचआइडिसिएलको सिआइटीहरूले को कोहीले भरेन भनेर सुन्यो नि यहाँ धेरै प्रमोटरले राइट सेयर भर्नेवाला छैनन् जस्तो मलाई लागिरहेको छ अब त्यो प्रमोटर राइटमा अक्सनमा पनि राम्रोमा बिग्दैन ए यो नगर्नुपर्ने न्युज हो अब हामीले मार्केटमा त्यति क्यापिटल चाहि चाहिएको पनि थिएन यदि कुनै कम्पनीले राम्रो प्रफिट गर्छ बिजनेस बढाउन जान्छ भने बोनसतिर क्यापिटल त बढाउन सक्थ्यो अब यो राइट दिएर अब मर्छ फोर्स मर्दर पनि त्यो ठिक हुँदैन अब राइट पनि ठिक छैन एज अ हामीले टेक्निकल्ली नै हेर्छौँ भने चाहिँ प्राइस र भोल्युम बढेर गएको छ तर जहिले पनि नेपालको मार्केटमा भोल्युम बढ्ने भनेको चाहिँ सेलिङ आउने बेला हो यदि यो पोजिटिभ न्युज मान्छेलाई एक दिन अगाडि थाहा थियो भने चाहिँ कम भोल्युममा मार्केट बढेर जान्थ्यो र सेलिङ आउने बेला मात्रै भोल्युम बढेको थियो र अन्तिम दिनमा पनि सेलिङ आएको हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ यति भोलुमा हुन त प्राइस बढेर भोलुम बढेको छ बाइङ पनि भन्न सक्यो तर त्यो बाइ जति नै सेलको पनि भएको छ र त्यो सेल हुने मान्छे चाहिँ थाहा नहुने मान्छेले बेचेको हो जस्तो छैन कि जसले यो न्युज आउँदाबाट आउँदैछ भनेर थाहा हुने मान्छेले नै बेचेको हुनसक्छ भने हामीले सर्ट टर्मको कुनै कुनै कम्पनीमा एउटा अपर्च्युनिटी देख्यो आइतबार रिजनेबल प्राइसमा पायो भने सर्ट टर्म ट्रेड गर्न सक्यो तर बिमामा राइट आउने भयो भने यसको क्यापिटल बढ्ने भए पनि अबको प्राइसमा लगानी गरेर कम कमदियान लङ टर्मको लगानी गरेर चाहिँ कमाइन्छ भनेर उम्मेद गर्नु त्यति ठिक थी हुँदैन अब ट्रेडको लागि चाहिँ तपाईँहरूले रिजनेबल स्टप लस राखेर रा, राम्रो प्राइसमा पाइन्छ किनभने सपोर्ट राम्रो एरियामा छ भने दस बाह्र पर्सेन्टको टार्गेट राखेर ट्रेड गर्न चाहिँ कुनै कुनैमा सबैमा त त्यो ट्रेड पनि अहिले उपचान छैन कुनै कुनैमा ट्रेड गर्न चाहिँ सक्यो होइन भने धेरै खुसी हुनुपर्ने यसले मार्केटलाई धेरै पोजिटिभ प्रभाव पार्ने हुँदैन यदि जति माथि माथिबाट जान्छ मैले भने दुई चार वर्ष एक दुई वर्षमा यिनीहरूको आम्दानी बढाउन गाह्रो छ र यो अहिले नै गाह्रो छ भने अब यो राइट साइड थपिसकेपछि यो स्थिति अझै चिन्ताजनक हुनेवाला छ ओभरअल राम्रो कुरो भएन जस्तो लाग्छ मलाई चाहिँ अब जस्तो थोरै अघि पनि हामीले कुरा जोड्यौँ कारोबारको अन्तिम दिनमा चाहिँ केही भोल्युममा चाहिँ वृद्धि भएको छ यसले बजारमा केही सकारात्मक सन्देश दिन खोजेको हो भोल्युममा वृद्धि भएको चाहिँ कस्तो हुन्छ भने नि यदि मूल्य बढेर नेप्से अङ्क बढेर भोल्युममा वृद्धि भएको भए सकारात्मक भन्न सकिन्थ्यो मार्केट घट्दा छ अनि भोल्युममा वृद्धि भएको चाहिँ सकारात्मक हुँदैन कम्ती अनि भोलुममा सकारात्मक हुनको लागि मार्केट पनि बढ्नु पऱ्यो र मार्केट घट्दाखेरि आएको भोलुमलाई चाहिँ हामीले नेगेटिभ भोलुम नै भन्छौँ चा। यहाँ चाहिँ मान्छे डराएर बेचे भन्ने बुझिन्छ अब डराएर बेचेर भोलुम आएर त सकारात्मक हुने स्थिति हुँदैन जुन दिन मार्केट बढ्छ त्यो दिन भोलुम आउँछ भन्ने त्यसलाई हामीले राम्रो भन्नु पऱ्यो र भोलुमले यति भोलुम पनि फेरि धेरै राम्रो पनि आएको होइन लगभग तिन अरबको आसपास भोलुम आएको छ होइन त्यो भनेको एभरेज भोलुमभन्दा कमै हो इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ पोजिटिभ भोलुम आएको छ मार्केट पनि अलिकति राम्रो भएको छ त्यो भोलुम पनि त्यसैले गरेर ड्राइभ गरेको हो नभए अरू ड्राइभ भोलुम पनि आउँदैन थियो त्यो इन्सुरेन्स र नन लाइफ र इन्सुरेन्सले हो अब त्यसले एक दुई दिन बढाउन सकिन्छ लगभग एक दिन अझै पिक लिन सक्छ जस्तै भर्खर न्युज आएको छ अब कति मान्छे त सुरुमा थाहा पा हुँदैन न्युज हेरेर किन्ने मान्छे पनि हुन्छन् त्यो हिसाबले एक दुई दिन अलिकति पिक लिन सक्छ तर त्यति हेरेर लाइफ र नन लाइफ इन्सुरेन्स अहिले पनि त्यति राम्रो रिजनेबल भ्यालुमा छैनन् यसले नै मार्केट धेरै ड्राइभ गरेर लाला धेरै नै माथि लिएर जाला भन्ने चाहिँ मलाई लागेको छैन यो भोलुम चाहिँ त्यो दुईवटा सेक्टरमा चाहिँ अझै थप एक दुई दिन दुई तिन दिनको लागि हुनसक्छ केही सर्ट टर्मको अपर्चुनिटी ट्रेड अप्सनै हुनसक्छ अब जस्तो जस्तो गुरुले पनि सुन्नुभयो होला जस्तो यो दुई सन् दुई हजार बाइस लागेपछि नेपालको सेयर बजारमा त बुधबारको फिभर नै भए जस्तो भयो जब बुधबार आउँछ नेप्से चाहिँ यो एघारौँ बुधबार पनि नेप्सेले ओह्रालो यात्रा नै तय गर्यो अब यो बुधबार बजार घट्ने नै प्याटर्न बनायो कि यसमा अन्य कुनै कारण छ कि प्राविधिक रूपले अथवा तपाईँको अनुभवले के भन्छ किन एउटा दिन स्पेसिफिक साताको एउटा दिन सधैँ बजार घट्नु त एउटा अलि पृथक जस्तो देखियो नि त लगभग हामी के भन्छौँ भने टेक्निकल एनालाइसिस एउटा मुख्य आधार भनेको हिस्ट्री रिपिट भन्ने इतिहास दोहोरिन्छ भन्ने यहाँ चाहिँ कसरी दोहोरिन्छ भन्दाखेरि तपाईँले दुईवटा बुधबार घटेको देख्नुभयो नि ओहो बुधबार त मार्केट थियो त्यो साइकोलोजीमा त्यो इफेक्ट परिहाल्छ कि अब अहिलेसम्म सबै बुधबार घट्याछ भने अर्को बुधवार पनि मान्छेले घट्छ भन्ने सोचले नकिन्ने नै मनसाया बनाएर बसिसक्छन् र यसले चाहिँ एक दुईचोटि भयो भने लगभग साइकोलोजी हो स्पोर्ट्समा पनि यस्तै प्रभाव पर्छ दुईवटा टिमको खेलकुद भइरहेछ गेम भइरहेछ भने एउटाले जित्यो भने यसले जित्छ भन्ने लगभग हामीलाई मानसिकता परे जस्तै यसमा पनि सुरुमा एउटा बुधबार घट्यो त्यसपछि दुईवटा घट्यो त्यसपछि नै अलिकति साइकोलोजी हाबिनलायो र टेक्निकल एनालाइसमा इतिहास दोहोरिन्छ भन्ने आधारमा अर्को बुधबार पनि अब आउने बुधबार पनि त्यो हुनसक्छ किनभने लगानीकर्ताले चाहिँ यत्रो अब झन् धेरै प्रच प्रसार भइसक्यो अब बुधबार चाहिँ घट्छ अरू साइकल चाहिँ सबैजना घट्छ भनेर बसेपछि मार्केटमा त्यही नै हुने हो सबै लगानीकर्ताको जे मनसाएछ मार्केट त्यही नै बताउने हो त्यो हिसाबले केही समयसम्म जबसम्म अलिकति मार्केटमा पोजिटिभ ट्रेन्ड आउँदैन मार्केटमा सबै लगानीकर्ता उत्साहित हुँदैन तबसम्मको लागि यो ट्रेन्ड जारी रहन सक्छ र रह टेक्निकलमा यस्तो कुराहरू चाहिँ बारम्बार दोहोरिरहेको छ लगभग क्यानिलको प्याटर्न यस्तो प्राइसको प्याटर्नहरू लगातार दोहोरिरहन्छ त्यस त्यसकै आधारमा नै हामीले टेक्निकल एनालाइज गर्ने हो पछिल्लो समय हाम्रो बजारमा ट्रेडरहरू बढी हाबी भएको हुन् पछिल्लो समयमा भन्दा कतिखेर चाहिँ ट्रेडरहरू हाई भयो भन्न सकिन्छ भने जब एक्काइस सयदेखि बत्तिस सयसम्म मार्केट गयो त्यो बेला चाहिँ ट्रेडरहरू हाई भयो भन्न सकिन्छ तर बत्तिस सयपछि घटेको मार्केट चाहिँ ट्रेडर हाई भएर घटेको होइन यहाँ चाहिँ के भइरहेछ भने नि मैले अब मार्केट घट्ने डरले बेचिरहेको छु अनि मैले बेचिसकेपछि अर्कोचोटि किन्न डराइरहेको छ क्या मान्छे भोलुम डाउन भइरहेछ ट्रेडर हाई भएको त तल भोलुम आउँथ्यो फेरि तल माथि भइरहन्थ्यो नि प्राइस जस्तै अहिले चाहिँ के भइरहेछ अलिकति बढ्यो भने पनि धेरै बढेर जाने ऊ छैन अनि जसले माथि उन्तिस सयमा बेच्यो उसले अहिले नयाँ सेयर किनिरहेको छैन भोलुम डाउन भइरहेछ अहिले यस्तो डाउनटेन मार्केटमा अथवा साइडवेज मार्केटमा चाहिँ ट्रेडर हाबी हुने भन्ने चाहिँ साइकोलोजी हुँदैन यदि ट्रेडर हाबी भएको भए त त्यही भोलुम रिपिट हुन्थ्यो राम्रो कारोबार हुन्थ्यो मोमेन्टम भोलाटिलिटी हुन्थ्यो त्यो नभएको स्थिति छ अहिले न भोलुम आएको छ न मुभमेन्टमा आएको छ अहिले हामीले टिएमएस हेर्ने मान्छे जति अर्डर हालिरहेको हुन्छ नि तपाईँले ठुल्ठुलो कम्पनीमा हेर्नु पाँच सय छ सय अर्डर पनि देखिँदैन त्यो जुन चाहिँ पहिला लाखौँ किताबको अर्डर दैनिक देखिन्थ्यो अहिले त्यस्तो कम्पनी पाँच सय छ सय किताबको बाइस सय अर्डर कुनै पनि देखिँदैन भनेपछि ट्रेडर हाई भएको होइन ट्रेडरहरू पलायन भएको भन्ने जस्तो स्थिति चाहिँ अहिले देखिन्छ अब जस्तो सामान्य ढङ्गले हेर्दा अहिले पछिल्लोचोटि हाम्रो बजारमा त कुन ब्रोकरले कुन स्टक चलायो कुन ब्रोकरसँग कुन स्टक खेलिरहेछ भन्ने कुराले लाई हेरेर पनि कतिपय लगानीकर्ताहरूले बाइसिएलको डिसिजन गर्ने गरेको देखाउँछौँ हामी बजारमा अब जस्तो सामान्य ढङ्गले हेर्दाखेरि कुन ब्रोकरसँग कुनै स्टक कति चाहिँ उसँग छ उसले चाहिँ कति त्यो स्टक चाहिँ कति क्वान्टिटी होल्ड गरेको छ भन्ने कुरा हामी अब थाहा पाउन सकिन्छ कि सकिँदैन टेक्निकली लगभग एक्ज्याक्ट होल्डिङ चाहिँ हुँदैन तपाईँले यस्तो डाटाहरू हेर्नु भने यो नेप्से अल्फामा देखाउँछ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु यसरी तपाईँहरूले यहाँ नेप्से अल्फा डट कममा जानुभयो भने यसरी नेप्से अल्फामा हो र तपाईँले ब्रोकर एनालाइसिसमा यहाँबाट तपाईँको दोस्रोमा तेस्रो टपिकमा ट्रेडिङ सिग्नल छ तपाईँले यहाँ लाइभ फ्लोरसिटिट भन्ने अप्सन छ यसमा गएर जानुभयो भने कुन कुन ब्रोकरले कति कति कुन कुन सेयर कति पर्सेन्टमै ट्रेड गरिरहेको छन् भन्ने देखिन्छ जस्तो तपाईँले स्टक हेर्नु स्टक वाइज हेर्न सक्यो ब्रोकर वाइज हेर्न सक्यो तपाईँले यहाँ ब्रोकर वाइज हेर्नु भने यहाँ ब्रोकरमा गएर अब तपाईँले लगभग कति नम्बरको ब्रोकर हेर्ने हामीले दस नम्बरको ब्रोकर हेऱ्यौँ र यहाँ फिल्टर गऱ्यौँ भने दस नम्बरको ब्रोकरले अन्तिम दिनु न कुन कुन सेयर बाई गरेको छ भने यहाँ त धेरै बाई कुनैको पनि देखिएको छैन दस नम्बर ब्रोकरकोमा छैन हामीले अलिकति पपुलर ब्रोकरकोमा हेर्नु पनि देखिन्छ लगभग मैले यहाँ थर्टी सिक्स थर्टी एट ब्रोकरकोमा गएँ अब यहाँ थर्टी एट नम्बरको ब्रोकरमा हेर्नु एनआरआइसी बयालिस पर्सेन्ट चाहिँ एकै दिनमा बाई गरेको छ जति ओभरअल कारोबार भयो त्यसको फोर्टी टू पर्सेन्ट चाहिँ एनआरआइसी बाई गरेको छ भन्नको मतलब यो त त्यो दिनमा बाई भएकै हो अब म तपाईँलाई कुनै पनि ब्रोकरले फोर्टी सिक्स पर्सेन्ट अथवा फोर्टी टू पर्सेन्ट यस्तो सेलिङमा छैन भने यो चाहिँ एकुमुलेट भइरहेछ कोही न कोहीले गरिरहेको छ नि लगभग तपाईँको थर्टी फोर्टी पर्सेन्ट एकमुलेट गर्यो भने एकदम ठुलो परिमाण दिनमा भएको कारोबारको लगातार यस्तो भयो भने चाहिँ केही प्राइस माथि जान सक्छ भनेर ट्रेड गर्न सक्यो तर हामीले मुख्य यसलाई आधार बनाउनु चाहिँ होइन तपाईँहरूले मुख्य आधार चाहिँ टेक्निकल अथवा फन्डामेन्टल एनालाइस नै बनाउने हो यो चाहिँ एउटा एसिस्टेन्ट टुलकोमा जस्तो तपाईँले स्टक हेर्नुभयो सपोर्टको रेन्जमा हेर्नुभयो चार्ट हेर्दा राम्रो छ होइन फन्डामेन्टल पनि राम्रो छ त्यो हेरेर तपाईँले यो ब्रोकर एनालाइस पनि गर्नुभयो र त्यसमा पनि राम्रो देख्यो भने हुनसक्छ र त्यसमै तपाईँको पर्चेसमा सँगै त्यसमा सेलमा पनि गरेर हेर्न सक्नुभयो अब लगभग हामीले यसमा एनआरआइसीको अन्तिम दिनकोमा हेरेको थियौँ तपाईँले स्टक वाइजमा गरेर पनि यहाँनिर सर्च गरेर एनआरआइसीको हेर्न सक्छौँ त्यहाँ फोर्टी टू पर्सेन्ट एउटा ब्रोकरबाट बाई देखाइरहेको थियो त्योबाट हामीले एनआरआसीमा इन्ट्रेस्ट लागेर सर्च गर्यौँ एनआरआइसीमा हेर्न सक्नुहुन्छ नि फोर्टी टू पर्सेन्ट थर्टी एटले बाई गराएछ लगभग अब यसमा सेलिङ सेल त सेलिङमा हेर्ने भने सेलिङमा ट्वेन्टी फोर पर्सेन्ट मात्रै फोर्टी फाइभले सेल गरिरहेको छ भनेपछि यहाँ बाइङ ज्यादा देखियो अब हामीले ब्रोकरको होल्डिङै हेर्नको लागि चाहिँ तपाईँले यसमा सिधै नेप्से अल्फाको चार्टमा पनि गरेर हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ कसरी देखाएको हुन्छ भने टोटल बाई एक महिनामा कति बाई गर्यो र कति सेल गर्यो त्यो देखाएको हुन्छ त्यसलाई हेर्नको लागि तपाईँहरूले यहाँ सक्नुहुन्छ म देखाइदिन्छु अघि हामीले एनआरइसीकै हेरेको थियौँ मैले यहाँ पनि एनआरआइसीकै चार्ट लगाएँ एनआरआइसीकै लगाएँ अब यहाँ ब्रोकर होल्डिङमा कति छ भनेर त्यसपछि हामीले एनआरइसीको चार्टमा गएर यहाँ लाइभ फ्लोरसिटमा गयौँ भने त्यसपछि यहाँ ब्रोकर होल्डिङ भनेर देखाउँछ यो ब्रोकर होल्डिङ भनेको चाहिँ उसले होल्ड गरेको एक्ज्याक्ट भन्न मिलेन तर उसले बाई गरेको माइनस सेल गरेको यसमा चाहिँ हामीले एक महिनाको हेर्छौँ भने लगभग थर्टी एट नम्बरको ब्रोकरले चौबिस हजार किताब होल्डिङ देखिन्छ र एक हप्ताको मात्रै हेर्ने हो भने उसले बाई ज्यादा गर्छ एक्काइस हजार किता छ भनेपछि यसरी अलिकति हेभी क्वान्टिटीमै बाइङ छ भने यसलाई चाहिँ हामीले लगभग पोजिटिभ भनेर मान्न सक्छौँ र त्यो आधारमा अरू कुराहरू ठिक छ टेक्निकल र फन्डामेन्टल ठिक छ भने हामीले यो आरमा पनि ट्रेड गर्न सक्छौँ एउटा सेयरमा लगानी गर्ने सामान्य लगानीकर्ताले म ट्रेडिङ गर्छु कुनै कम्पनीको Uh, त्यसलाई चाहिँ लङ टर्म इन्भेस्ट नगरेर ट्रेड गर्छु भनेर कुनै कम्पनी छान्यो भने उसले त्यो कम्पनीमा रिस्क र रिवार्डको रेसियो चाहिँ कति राख्ने रिस्क र रिवार्ड रेसियो भनेको तपाईँले कस्तो हुन्छ भने तपाईँको मार्केट एउटा एनालाइज गर्नुहुन्छ मार्केट आफ्नो अनुसार गइरहेछ भने तपाईँले एउटा लिमिटेड टार्गेट राख्नु सक्छ जस्तो भनौँ छ सात पर्सेन्ट त भन्दा कममा त स्टप लस गर्न भ्याउने चान्स कमै हुन्छ तिन चार दिनमा आएपछि होइन एउटा रिजनेबल स्टकमा छ सात पर्सेन्टमा लस गर्न भ्याइन्छ त्योभन्दा कममा गर्दा त हामीले मार्केटलाई अथवा त्यो स्टकलाई टाइम पनि नदिएको हुन्छ हामीले छ सात पर्सेन्ट लस राख्छौँ भने हामीले मिनिमम पनि दसदेखि अब मार्केट एकदम सुइटेबल भइरहेछ आफ्नो एनलाई अनुसार गइरहेको छ भने हामीले एक्काइस बाइस पर्सेन्टसम्म टार्गेट राख्न सक्यौँ होइन भने पनि हामीले मिनिमम दस पर्सेन्ट टार्गेट चाहिँ एचिभ गर्नुपर्छ जस्तो मलाई लाग्छ त्योभन्दा कम टार्गेटमै बेच्ने हो जस्तै पाँच छ पर्सेन्ट बेच्थ्यो बढ्यो बेचिहाल्यो भने चाहिँ लगभग त्यो बेला चाहिँ बरु स्टप्लस हिट हुन दिँदा पनि ठिकै हुन्छ किनभने हाम्रो कम टाइम स्टप लस हिट हुनु पऱ्यो त्यो चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो जस्तै हामीले छ सात पर्सेन्ट जान्छ भने तपाईँको दस चोटिमा चार पाँचचोटि मात्र स्टप लस हिट हुनु पऱ्यो पाँच सौचोटि नाफा हुनु पऱ्यो र नाफा हुँदा चाहिँ तपाईँलाई जति घाटा हुन्छ त्यो अनुसार त्योभन्दा ज्यादा हुनु पऱ्यो हामीले इन्टरनेसनल थमरुलको कुरा गर्छौँ भने वान इज टू चाहिँ राम्रो मानिन्छ जस्तै सात छ भने सात त्यहाँ एक्काइस तिन गुण सात पर्सेन्टको स्टप लस छ भने तिन गुण तर हामीले जहिले पनि त्यति नै खोज्न चाहिँ मिल्दैन तपाईँले वान इन्टु टू अथवा वानभन्दा माथि सात पर्सेन्ट स्टप लस छ र द पर्सेन्टको टार्गेट छ भने पनि कहिलेकाहीँ हामीलाई फिफ्टी पर्सेन्ट एक रेस पनि लगभग हामी ब्रेक बनाउँ हुने चान्स हुन्छ र जुन बेला मार्केट राम्रो हुन्छ त्यो बेला ठुलो टार्गेट होला भनेर हामीले लगभग वान इन्सट टू अथवा वान इज टू थ्रीको रेसियो चाहिँ राख्न सक्छौँ अब जस्तो यो चुक्ता पुँजी जुन बिमा कम्पनीहरूको वृद्धि गर्ने कुरा छ त्यसैलाई नै जोडेँ मैले फेरि जस्तो आरबिसिएल कम्पनी सरकारी स्वामित्वको कम्पनी भएर पनि उसले यो चोटी पुर्याँ त अहिले दोस्रोचोटि चुक्तापुँजी बढाइयो पहिलोपटक नै जति चुक्ता चुक्तापुँजी पुर्याउन भनेको थियो त्यति पनि पुर्याउन पुर्याएको छैन अहिले पनि त्योभन्दा पनि कम छ त्यो कम्पनीको चुक्ता चुक्तापुँजी अब यसरी तपाईँको आफ्नो व्यक्तिगत अनुभवले बजार हेर्दा उसको टेक्निकल फन्डामेन्टल हेर्दा चाहिँ त्यो कम्पनीले अबको चुक्ता पुँजीको योजना कस्तो हुनसक्छ उसले बोनसबाट मात्रै अहिले सरकारले जुन बिमा समितिले तोकेको छ त्यो चुक्ता चुक्तापुँजी पुर्याउन सम्भव होला पहिलासम्मको लागि चाहिँ सम्भव थियो अब अहिले जुन यो बढेको चाहिँ बोनसवा मात्र चाहिँ लगभग पोसिबल नहोला जस्तो लाग्छ मलाई पहिलाको चाहिँ यसको पनि लगभग अझै सय डेढ सय पर्सेन्टभन्दा माथि नै बढाउनु पर्ने थियो त्यो बेलासम्म चाहिँ लगभग बोनसबाट मात्र बढाउन सक्छ भन्ने उसको रिजर्भहरू हेर्दा देखिन्थ्यो र अहिलेको केसमा अब चाहिँ त्योभन्दा पनि धेरै लगभग एक त्यसको डबलभन्दा पनि ज्यादा बढाइएको छ त्यो हिसाबमा अहिले चाहिँ बोनसबाट मात्र सक्दैन अब कुनै पनि कम्पनीले बोनसबाट मात्र बढाउन सक्ने स्थिति छैन अब एनआलआइसीको त लगभग पुगिसकेको छ उसको बढी नै छ उसको चाहिँ अब अरू चाहिँ कुनै पनि कम्पनी यिनीहरूको नाफा छैन ना होइन यसले त लगातार रिजर्भमा राखेको छ बोनस दिएको छैन र अरूले पनि बोनसबाट गर्ने सक्ने स्थिति छैन कि त मर्जमै जानु पऱ्यो अथवा कि त राइट सेयरै निकाल्नु पऱ्यो र रा राइट सेयर निकाल्ने हो भने धेरै जस्तो कम्पनीको प्रमोटरले नि राइट सेयर भर्नेवाला छैनन् जस्तो देखिन्छ त्यो हिसाबले यसले त अब यो चाहिँ राम्रै कम्पनी हो तर म्यानेजमेन्ट जुन सरकारी कम्पनीहरू छ नि नेपालमा त्यसको म्यानेजमेन्ट हामीले एनआरआसीको हेऱ्यौँ होइन एनआरआइसको हेऱ्यौँ त्यसको पनि कति लगभग बोनस घोषणा गरेको लगभग आठ नौ महिना लागेको थियो बुकलोज हुन त्यो प्रब्लम छ क्या सरकार जस्तै बिबिसीमा पनि केही अब सरकारको स्टकहरू होइन अब बिबिसीको स्टक हेर्नु तपाईँको कति वर्षदेखि एजिएम भए हुन्न बोनस सेयर अथवा डिभिडेन्ट दिने केही छैन त्यो एकदमै रिपोर्टहरू पनि टाइममा आएको हुन्न त्यो हिसाबले नेपालमा चाहिँ सरकारी कम्पनीमा धेरै इन्ट्रेस्टेड भएर होइन नियमक निकायको नियम पनि मान्दैन र सरकारी कम्पनीलाई भएपछि नियमक निकायले पनि त्यति कडा गर्न नसकेको रहेछ त्यो हिसाबले म चाहिँ नेपालमा अहिले जस्तो स्थिति देखिन्छ सरकारी कम्पनीमा ट्रेड अथवा इन्भेस्टमेन्ट गर्नु त्यति उपयोग प्राइभेट कम्पनीहरू पनि नियमक निकायले टाइट गर्छ गर्न लाउँछ उनीहरूले गर्छ पनि सरकारी कम्पनीमा यसमा पनि त अब कतिजना मान्छेले कति वर्ष होल्ड गरेर बस्नु भएको छ होइन राइट्सहरू आउँछ धेरै बोनस आउँछ क्यापिटल बढाउँछ भन्ने त्यही उद्देश्यले नै होल्ड गरेर बस्नु भएको छ र यत्रो वर्षमा केही पनि भएको छैन अझै कति वर्ष नहुने त्यो पनि टुङ्गो छैन क्या भनिन्छ नि चाँडै चाँडै गर्ला तिन वर्ष भइसक्यो मैले चाँडै गर्छ एक वर्ष गर्छ भनेर सुनेको तिन वर्ष अहिले पनि त्यही सुनिन्छ अझै तिन वर्ष नजाला भन्न सकिँदैन क्या फेरि यसलाई कसैले केही गर्न पनि नसक्ने रहेछ होइन डिलिस्टिङ पर्ने अथवा केही गर्न सकिन्थ्यो त नहुने रहेछ त्यो हिसाबले आम लगानीकर्ताले चाहिँ यस्तो कम्पनीमा हात नहाल्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई किनभने यिनीहरूमा नियमै नमान्ने भए त के गर्न सक्यो र हामीले एसएडिवाई SADBL को टेक्निकल अवस्था चाहिँ कस्तो हो को हामीले चार्ट हेर्दाखेरि लगभग पोजिटिभ भएको छ अन्तिम दुई हप्तादेखि र आगामी हप्ता पनि यसमा अलिकति पोजिटिभ भएर अझै माथि जाने सम्भावना चाहिँ हुनसक्छ मार्केट कम्ती पनि स्टेबल भयो भने पनि यसले अलिकति माथिको टार्गेट हुनसक्छ तपाईँहरूले यसमा चाहिँ लगभग चार सय चालिसदेखि चार सय पचासतिर गयो भने एकचोटी प्रोफिट बुक गरेर अनि फेरि तल आएको बेला किन्न हेर्न सक्नुहुन्छ तल आएको बेला कतिमा हेर्ने भन्दा तपाईँले यो ट्रेन लाइन बनाएर यसरी बस्नुहोस् अब यहाँबाट माथि गयो भने यो माथिको एरियामा एक एकचोटि प्रफिट बुक गर्नुहोस् तपाईँले नयाँ किन्नु भएको छैन भने अहिले किन्नलाई हतार गर्नु परेन अब तपाईँले गर्नुपर्ने भनेको यसमा के हो यदि यहाँबाट माथि जाने चान्स हुन्छ माथि गएको बेला एकचोटि प्रफिट बुक गरेर फेरि तल रिटेस्ट गर्न आउँछ यो एरियामा चाहिँ तपाईँले बाई गर्ने हेर्न सक्नुहुन्छ त्यो भनेको लगभग चार सयतिर आयो भने अथवा चार सयभन्दा अलिक तल आएको बेला बाई गर्ने र बढेर जान्छ भने माथि सेल गर्ने मैले यो डिमान्ड जोन र सप्लाई जोन बनाएको छु यो एरियामा ट्रेड गर्न सकिन्छ अहिले तत्काल किन्ने स्थिति छैन तपाईँले बेच्न अलिकति बढेर गयो भने बेच्ने फेरि तल आउँदा किन्न सकिन्छ अब यो पेसिङ लाइन भनेर हामीले एकदम विभिन्न माध्यमहरूबाट अथवा टेक्निकल एनालाइसिस गर्दा धेरै सुनियो पनि अब यो हाम्रो कार्यक्रम का हेर्ने दर्शकहरूलाई यो पेसिङ लाइन भनेको के हो यसको प्रयोग कसरी गर्ने कस्तो अवस्थामा यसको प्रयोग गर्ने भनेर थोरै बुझाइदिनु न पेसिङ लाइन क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ लगभग बुलिस रिभर्सल क्यान्डल स्टिक प्याटर्न हो यो चाहिँ घट्दो बजारमा बजार घटिरहेको बजार बेला बन्ने प्याटर्न हो र त्यो प्याटर्न बनेपछि मार्केट बुलिस जान्छ भनेर हामी अनुमान गर्न सक्छौँ कस्तो हुन्छ मार्केटमा लगातार नेगेटिभ सेन्टिमेन्ट हुन्छ र मार्केट लगातार घटेर आइरहेको बेला हामीले हेर्नु रातो क्यान्डलबाट ठुलो रातो क्यान्डल बन्छ ग्रिन क्यान्डल त्योभन्दा तल ओपन भएर अलिकति तल जान पनि खोज्छ र त्यसलाई चाहिँ जब तल नगर माथिको अघिल्लो रातो क्यानलको फिफ्टी पर्सेन्टभन्दा माथि क्लोज हुन्छ भने त्यो चाहिँ हामीले भ्यालिड पेयसिङ लाइन भन्छौँ हामीले जब यस्तो टाइपको तपाईँले देख्न सक्नुहुन्छ एउटा यहाँ रातो क्यानल बन्यो र भोलिपल्ट तल ओपन भएर अलिक तल पनि गएको थियो र तलको प्राइस रिजेक्ट गरेर रा, रातो क्यानलको फिफ्टी पर्सेन्टभन्दा माथि क्लोज दिएपछि यो चाहिँ पेयसिङ लाइन भन्ने प्याटर्न भयो यसले चाहिँ अब मार्केट बेरिस करेक्सन सिधै अथवा डाउन ट्रेन सिधो अब चाहिँ मार्केट अपट्रेन्ट जान्छ बुलिस जान्छ भनेर हामीले कहिले पनि चार्टमा यो प्याटर्न देख्यो भने चाहिँ कुनै पनि स्टकमा अथवा नेप्सिया देख्यो भने इन्ट्री गर्ने पोइन्ट हुनसक्छ हामीले यसमा इन्ट्री गर्दा तल यसको लोभन्दा तल स्टप स्टप्लस राखेर रा, हाम्रो स्टप प्लस जति हुन्छ त्योभन्दा तिन गुणा माथि टार्गेट राखेर रा, ट्रेड गर्न सक्छौँ लगभग एकदम राम्रो यो क्रिसिदिनेवाला क्यान्डल हो यसमा तपाईँले यसको केही देख्छ होइन दुइटा क्यान्डल हुनु पऱ्यो ट्रेन रिभर्सलको क्यान्डल हो फर्स्ट क्यान्डल रेड र सेकेन्ड ग्रिन हुनु पऱ्यो भनेर यहाँ केही अप्सनहरू देखाएको छ लगभग तपाईँले गुगलमा सर्च गर्नु भने यसको सबै डिटेलहरू पाइन्छ यहाँ अर्को पिक्चर पनि छ लगभग यो पेसिङ लाइन चाहिँ बुलिस रिभर्सल प्याटर्न हो यसले चाहिँ एकदम राम्रो प्रभावकारी रूपमा ट्रेड गर्न सकिन्छ खास गरी सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ यस्तो क्यान्डल स्टिक प्याटर्नहरू यो अब ड्रागन फाइ डोजी पनि कम भेटिन्छ यो पनि कम भेटिन्छ जस्तै हामीले ह्यामरहरू बुलिसिङ गल्फिङ बियरसिङ गल्फिङ एकदम भेटिरहन्छौँ तर त्यसले ऱ्यापिडली ठुलो एङ्गल पर्दा रिभर्स भन्नुभयो भने एक्ज्याक्टमा यो कम बन्ने प्याटर्नहरू भए पनि यो तपाईँले ड्रागन फ्राइट डोजी ग्रेभस्टोन डोजीहरू चाहिँ कम बन्ने प्याटर्न भए पनि यसको एक रेस अलिकति ज्यादा भएको पाइन्छ किनभने डाउनट्रेन मार्केटको तल घट्दा गर्दै सेम डेमै रिभर्स हुन्छ भने त्यसपछि हामीले अरू क्यान्डल चाहिँ के हुन्छ अघिल्लो दिनै घटिसकेको हुन्छ भोलि -बोल त त्यहाँबाट चाहिँ बढ्न लाग्छ यसमा चाहिँ पछिल्लो दिन पनि रिभर्स हुने दिन पनि अलिकति तल आएर रिभर्स हुने भएको हुनाले यो टाइपको क्यान्डलको चाहिँ ज्यादा एकरेसी हुनसक्छ अब जस्तो दुईवटा सेक्टरलाई हेरौँ जस्तो तुलनात्मक रूपले अहिलेको अवस्थामा लाइफ र नन लाइफ सेक्टरमध्ये कुन सेक्टरमा इन्ट्री गर्नु चाहिँ लगानीकर्ताहरूको लागि बढी सुरक्षित हुने देखिन्छ टेक्निकल्ली हेर्दा लाइफ र नन लाइफमा हामीले टेक्निकल मात्र हेर्ने हो चार्ट मात्र हेर्ने हो प्राइस एक्सन मात्र हेर्ने हो भने यसमा तपाईँले हेर्न सक्नुहुन्छ आ, लास्ट बटमबाट लाइफ इन्सुरेन्स चाहिँ लगभग सोह्र पर्सेन्ट बढिसकेको छ किनभने हामीले ओभरअल स्टप्लस यही सोह्र पर्सेन्ट अथवा हामीले यो केही चार पाँच दिन साइडिज भएको स्थितिमा यो चौध हजारको आसपास स्टप्लस राख्ने हो यसमा सोह्र पर्सेन्ट पन्ध्र पर्सेन्ट बढिसकेको छ र हामीले लास्टको सुङ्घाइसम्म जाने हो भने अरू बढ्ने चान्स चाहिँ तेह्र पर्सेन्ट हुन्छ यसमा प्राइस एक्सन हेर्दा लगभग हामीले अब नन लाइफमा हेर्छौँ भने नन लाइफमा चाहिँ तुलनात्मक रूपमा अलिकति कम बढेको छ यहाँबाट हेर्नु नि लगभग नौ पर्सेन्ट मात्र बढेको छ र माथिको टार्गेट पनि तुलनात्मक रूपमा फेरि कमै छ माथि पनि यसको हेर्नुहुन्छ भने लगभग तपाईँलाई आठ नौ पर्सेन्टकै छ दुइटैमा चाहिँ अब रिक्स रिवार्ड रेसियो हेर्दा चाहिँ ट्रेड गर्न मिल्दैन खासमा इन्डेक्स हेर्ने हो भने तैपनि हामीले केही समय साइडवेज भएको हुनाले यसकै तल लगभग तलको स्टप्लस नराखेर रा यो एरियामा यसको नन लाइफको हामीले बाह्र हजारको आसपास स्टप लस राख्ने हो यो मैले स्टेट लाइन तानेको ठाउँमा र लाइफ इन्सुरेन्सको पनि हामीले स्टप लस चाहिँ यो साइडवेजको यो एरियाको तल चौध हजारमा लस राखेर ट्रेड गर्ने र माथिको हाईसम्म किनभने पछिल्लो टाइम त्यहाँ पुगेको थियो भने अब केही पोजिटिभ न्युज आएको छ जान्छ भन्ने हिसाबले गर्यो भने सर्ट टर्म ट्रेडहरू चाहिँ गर्न सक्यो कम्पनी एक दुई हप्ताको टाइम फ्रेम दिएर स्टप लस राखेर रा, तुलनात्मक रूपमा अलिकति रिक्स ज्यादा भए पनि रिवार्ड पनि लाइफ इन्सुरेन्समै ज्यादा हुने देखिन्छ लाइफ इन्सुरेन्स चाहिँ अहिले ट्रेडको लागि मात्रै हेर्दा लाइफ इन्सुरेन्स ज्यादा बेटर होला आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद